ओके। आजको टपिक छ क्लास 12 को होइन, रिलेसन एन्ड फङ्सनको इक्विभ्यालेन्स रिलेसन छ। एकदम म्याथमेटिक्समा 11-12मा ध्यान दिएर पढ्नुपर्ने, निकै बुझ्नुपर्ने, यसमा चाहिँ अलिक दिमाग लगाएर पढ्नुपर्ने टपिक चाहिँ यो रिलेसन एन्ड फङ्सन, सेट्स रिलेसन एन्ड फङ्सन। यो प्योर म्याथमेटिक्समा पर्छ है। अब यसमा एकदम स्लोली ध्यान दिएर बुझ्नुपर्छ यो जुन टपिक हामी गर्दैछौँ। र यसमा चाहिँ यो आज म विशेष गरी रिलेसन टपिक, टाइप्स अफ रिलेसनहरू यो डिस्कस गर्छु। नेक्स्ट क्लासमा चाहिँ फङ्सन एन्ड टाइप अफ फङ्सन, जस्तै टाइप अफ 1, 1, 1, 2 होइन, त्यो फङ्सनहरू छ, सिमेट्रिक, बाइजेक्टिभ फङ्सन, तिनीहरू डिस्कस गर्छु। आजको चाहिँ मेन टपिक चाहिँ मेरो आज चुज गरेको छु, यो चाहिँ हो इक्विभ्यालेन्ट रिलेसन, इक्विभ्यालेन्स रिलेसन। र यो चाहिँ यिनीहरू चाहिँ टाइप अफ रिलेसन हो। टाइप अफ रिलेसनमा युनिभर्सल रिलेसन होइन, आइडेन्टिटी रिलेसनहरू हुन्छ, तर मेन चाहिँ यो इक्विभ्यालेन्स रिलेसन चाहिँ इम्पोर्टेन्ट टपिक हो। ओके, यो यही कुरामा एक्सर्साइज 1.1 बेस छ होइन। यो कुरा क्लियरली अन्डरस्ट्यान्ड गऱ्यो भने चाहिँ एक्सर्साइज 1.1 गर्न सक्छ। अब यसमा डिटेल्समा डिस्कस गरौँ। इक्विभ्यालेन्ट रिलेसन भनेको चाहिँ इक्विभ्यालेन्ट रिलेसन भनेको चाहिँ द्याट रिलेसन विच सेटिस्फाई अल दिस थ्री कन्डिसन। द रिलेसन सुड बी सिमेट्रिक, रिफ्लेक्सिभ, सिमेट्रिक एन्ड ट्रान्जिटिभ। यो त्यो रिलेसनले यो तिनटै कन्डिसन सेटिस्फाई भयो भने चाहिँ त्यो रिलेसनलाई चाहिँ इक्विभ्यालेन्स रिलेसन भन्छ होइन। इक्विभ्यालेन्स रिलेसन इज अ रिलेसन बिङ रिफ्लेक्सिभ, सिमेट्रिक एन्ड ट्रान्जिटिभ। यो तिनटै कन्डिसन सेटिस्फाई हुनु पऱ्यो होइन। अब म 1 by 1 लाई सिस्टमेटिकली बुझाउने कोसिस गर्छु कि रिफ्लेक्सिभ रिलेसन के हो, सिमेट्रिक रिलेसन के हो र ट्रान्जिटिभ रिलेसन के हो, केलाई भन्छ होइन। फर्स्टमा रिफ्लेक्सिभ रिलेसन रिलेसन आर डिफाइन्ड अन अ सेट ए इज सेड टु बी रिफ्लेक्सिभ इफ एलिमेन्ट ए कमा ए बिलोङ्स टु आर फर अल ए बिलोङ्स टु ए, or element A is related to A for all A belong to R, then this relation is a reflexive भन्छ। यो डेफिनेसन पढ्दा कोही डिफिकल्ट हुन्छ, तर विथ इक्जाम्पलसँग हामी गयो भने यसलाई इजिली बुझ्न सक्छौँ। सिम्पल, रिलेसन आर डिफाइन्ड अन अ सेट इज सेड टु बी रिफ्लेक्सिभ इफ यो कन्डिसन चाहिँ एलिमेन्ट ए कमा ए बिलोङ्स टु आर फर अल ए बिलोङ्स टु ए। अब यहाँ दुईवटा कुरा आयो, आर र ए। ध्यान दिनुपर्ने कुरा चाहिँ आर रिलेसन कसरी डिफाइन गरेको छ। विदाउट डिफाइन्ड रिलेसन हामीले यो कन्डिसन चेक गर्न सक्दैनौँ। त्यस्तै सेट कुन दिएको छ, त्यो एलिमेन्टहरू चाहिँ कुन सेटबाट लिएको छ र कुन सेटबाट लिएको छ र कसरी डिफाइन गरेको छ होइन। क्लास 11 मैले सबै डिटेल्समा सम्झाइसकेको छु, रिलेसन के हो, फङ्सन के हो होइन। त्यो रिलेसनमा रोस्टर फर्म र सेट बिल्डर फर्ममा लेख्नु सिकाइसकेको छु होइन। मेन चाहिँ रोस्टर फर्ममा लेखेर चेक गर्दा इजी पर्छ। र यसमा चाहिँ सिम्पल ध्यान दिनु पऱ्यो, यो अलिक डिफिकल्ट हुन्छ होइन यहाँबाट बुझ्नु। म इक्जाम्पलसँग जान्छु। जस्तै भनौँ रिलेसन चाहिँ डिफाइन गरेको हुन्छ होइन। त्यो डिफाइन गरेको रिलेसनमा चाहिँ ए कमा ए बिलोङ्स टु आर छ कि छैन त्यो चेक गर्नुपर्छ। कुरा फर अल ए बिलोङ्स टु ए, फर अल ए बिलोङ्स टु ए, त्यो एलिमेन्ट्सको सबै ए चाहिँ हुनु पऱ्यो। ओके, नाउ ए रिलेटेड टु ए फर अल, अब यसरी लेख्न सकिन्छ सिम्पल कुरा। अब जस्तै इक्जाम्पल लिउँ, R1, R2, R3। ए यो जुन छ ए एलिमेन्ट कहाँबाट लिएको छ, A1 र 2 चाहिँ त्यो एलिमेन्ट भयो ए। दिस इज ए, दिस इज स्मल लेटर ए। यसलाई स्मल लेटर ए भन्छौँ, यसलाई स्मल लेटर ए ले डिनोट गर्छ, बिकज दिस इज अ एलिमेन्ट अफ ए सेट ए। ए इज अ सेट, हामीलाई सेट याद भयो यो। ओके, दुईटै कुरा हामीलाई याद हुनुपर्छ, दुईवटा कुरा याद हुनुपर्छ। एउटा चाहिँ भयो कुन सेटबाट कुन एलिमेन्ट लिएको छ, र अर्को कुरा चाहिँ हामीले याद गर्नुपर्ने कुरा हो त्यो सेटबाट लिएको एलिमेन्टलाई चाहिँ कसरी डिफाइन गरेछ, कुन रिलेसनले डिफाइन गरेको छ। ओके, मैले फर्स्ट कुरा सेट रहेछ A1 र 2 दुईवटा एलिमेन्ट लिएको छ, दिस इज स्मल लेटर ए। अब रिलेसनलाई चाहिँ R1 लाई कसरी डिफाइन गरेछ, यो सबै रोस्टर फर्ममा लेखेको छ होइन।
सो 1, 1, 2, 1, 1, 2 and 2, 2. Okay, 1, 1, 1, 2, 2, 2. फर्स्ट रिलेसन. सेकेन्ड रिलेसन म यो आफै डिफाइन गरेको होइन, आफै एउटा अन्दाजमा डिफाइन गरेँ. 1, 1, 1, 2 सेकेन्ड रिलेसन. थर्ड इज 1, 1, 2, 2. यो तीनटा रिलेसन डिफाइन गरेको छ. यो सबै यो 1, 2, 1, 2 जति पनि एलिमेन्ट छ, यो एलिमेन्ट चाहिँ सेट ए बाट लिएको छौँ. ए सेटबाट लिएको छौँ एलिमेन्ट र रिलेसन आर चाहिँ यसरी डिफाइन गरेछौँ. अब यो चाहिँ के हुनु पर्यो अनि सेट ए मा रिलेसन आर, दिस R1, R2, R3 is R is defined on a set A. On a set A is said to be reflexive. त्यतिखेर भन्छ if यो कुरा ध्यान दिनु, if A, A belongs to R. ओके, अब हेरौँ यहाँनिर छ कि छैन. A, A belongs to R छ कि छैन हेरौँ, रिलेसनमा छ कि छैन. 1, 1, 2, 2 छ. 1, 1 छ, 1, 1 रिलेसनमा छ 1 को. 2, 2 छ रिलेसनमा छ. भनेपछि यो रिफ्लेक्सिभ. मेन हेर्नु सबै छ कि छैन. 1 को 1, 1 छ, 2 को 2, 2 छ कि छैन. फेरि रिपिट गर्दैछु. यो 1 को 1, 1 छ कि छैन, छ. यो 2 को 2, 2 छ कि छैन, छ. अरू हुँदा नहुँदा केही फरक पर्दैन. 1, 2, 1, 3 अरू जेसुकै जति बेसी होस् केही प्रब्लम हुँदैन. खालि यति मात्र ध्यान गर्नुपर्छ, यो दिएको एलिमेन्टको सबैको छ कि छैन. A, A बिलोङ्स टु R छ कि छैन रिलेसन. A, A मिन्स यो A इज 1 इज A, 2 इज A. त्यस्तै 1 को 1, 1 छ रिलेसनमा, 2, 2 छ रिलेसन. यो रिफ्लेक्सिभ भयो. दिस रिलेसन इज रिफ्लेक्सिभ. ओके, यो रिलेसन रिफ्लेक्सिभ छ किन? 1 को 1, 1 छ, 2 को 2, 2 छ छैन. सो यो रिफ्लेक्सिभ रिलेसन होइन. यो रिफ्लेक्सिभ रिलेसन हो, यो रिफ्लेक्सिभ रिलेसन होइन. यो 1, 1 छ, 2, 2 छ. 1 को 1, 1 छ, 2 को 2, 2 छ. यो रिफ्लेक्सिभ रिलेसन. सिम्पल. 1 को 1, 1 छ, 2 को 2, 2 छ. अरू होस् नहोस् केही फरक पर्दैन, यो रिफ्लेक्सिभ भयो. यो 1 को 1, 1 छ, 2 को 2, 2 छैन, त्यही कारण यो रिफ्लेक्सिभ रिलेसन भएन. यो 1 को 1, 1 छ, 2 को 2, 2 छ. ओके, यो भयो. यति भयो, सेटिस्फाई भयो. सो यहाँबाट मैले रिफ्लेक्सिभ रिलेसनलाई एकदम सिम्पल वेमा भने. रिफ्लेक्सिभ रिलेसन चाहिँ दुईवटा चिजको खाँचो पर्छ जहिले पनि यो इक्विभ्यालेन्ट रिलेसनको लागि. एउटा भयो रिलेसन, कस्तो रिलेसनले डिफाइन गरेको छ. अर्को कुन सेटबाट लिएको छ. त्यो सेटबाट लिएको एलिमेन्टलाई डिफाइन गरेको हुन्छ. त्यो डिफाइन गरेको चाहिँ जति एलिमेन्ट छ त्यसको छ कि छैन त्यति मात्रै हेर्नु. ओके, जस्तै इक्जाम्पल एक्सर्साइज 1.1 को 1 नम्बरको रिलेसन आर इन द सेट ए. सेट दिएको छ ए 1, 2, 3, 13 अप टु 14 सम्म. द नेचुरल नम्बर अप टु 14 दिएको छ, 1 देखि 14 सम्म. यो चाहिँ भयो सेट दिएको छ ए. अब रिलेसन डिफाइन चाहिँ कसरी गरेको छ? आर इज एक्स, वाई सच द्याट 3x - y = 0. ओके, अब हेरौँ. एक्स भनेको 1, 2, 3, 4, 13, 14. y भनेको 1, 2, 3, 4, 13, 14. यही हो. एक्स र वाई भनेको यही एलिमेन्टहरू लिएको छ. ओके, यहाँ ए र बी लेख्दा आउँथ्यो सच द्याट होइन. अब यहाँ सबै ए र बी लेखेको छ सजिलो लागि. बुकमा त एक्स माइनस यसलाई ए बी पनि लेख्दा नि भयो होइन. एनिवे बुकको फेरि बेसी मेनिपुलेट नगरौँ, कन्फ्युज हुन्छ. एक्स वाइ सच 3x - y = यो हो. ओके, यो डिफाइन गरेको छ. अब डिफाइन गरेकोले चाहिँ पहिला रोस्टर फर्ममा लेख्दा सजिलो पर्छ. इन रोस्टर फर्म आर इज इक्वल टु एक्स को ठाउँमा 1 हाल्यो, वाई को ठाउँमा 1 कुन हाल्दा 0, एक्स को ठाउँमा 1 हाल्दा 3, वाई को ठाउँमा कति हाल्नु पर्यो? 3. राइट ह्यान्ड साइडमा 0 आउँछ. 3 1 जा 3 - 3 0. अब एक्स को ठाउँमा 2 हाल्यो भने 3 2 जा 6, यहाँ 6 हाल्नु पर्यो. 2 र 6. अब एक्स को ठाउँमा 3 हाल्यो भने 3 3 जा 9, यहाँ 9 हाल्नु पर्यो. एक्स को ठाउँमा 4, एक्स ठाउँमा 4 हाल्दाखेरि 3 4 जा 12 - 12. 5 हाल्दा आउँदैन होइन.
एक्स्ट्रामा 1 हाल्दा यो आयो, यति आयो रिलेसन आयो, यति रिलेसन। अरू कुनै आउन सक्छ? 3 हाल्दा 3 3 जा 9 आयो, 3 4 जा 12। अरू यसलाई यसरी लेख्दा हुन्छ 3x = -y उता जाँदै +y। एक्स्ट्रामा 1 हाल्दा 3, एक्स्ट्रामा 2 हाल्दाखेरि 6, एक्स्ट्रामा 3 हाल्दा 9, एक्स्ट्रामा 4 हाल्दा y को भ्यालु 12 आउँदैछ। यसलाई इम्प्रोपर अलिकति यतापट्टि स्पेस राखेर गरौँ। ओके, r = 1 हाल्दाखेरि 3, 2 हाल्दाखेरि 6, 3 हाल्दाखेरि 9, 4 हाल्दाखेरि 12। यो चाहिँ भयो रोस्टर फर्म। पहिला रोस्टर फर्म रिलेसन चाहिँ यसरी डिफाइन भयो, यो सेटबाट लिएको रिलेसन डिफाइन बाइ 3x - y = 0। यसलाई रोस्टर फर्ममा लेख्नु मैले क्लास 11 मा सिकाइसकेको छु। अब यो छ कि छैन? 1 को 1 1 हुनुपर्ने छ, छैन। 2 को 2 2 छ, छैन। 3 को 3 3 छ, छैन। मतलब यसमा हियर 1, 1 नट बिलोङ्स टु रिलेसनमा छैन। मतलब a, a यो a हो नि त, यो a बिलोङ्स टु r हुनुपर्ने छैन। देयरफोर r इज नट रिलेटेड टु r। और यसरी लेख्न सक्छौँ, or 1 इज not related to r. Anyway, leave it. Therefore, r is not reflexive. r चाहिँ रिफ्लेक्सिभ भएन। किन भएन भन्दा अब 1 को 1 1 हुनुपर्ने छँदै छैन, 2 को 2 2 हुनुपर्ने छँदै छैन, 3 को 3 3 हुनुपर्ने छँदै छैन। अब यहाँ त 1 को 1 1 थियो, 2 को 2 2 थियो। मतलब यो नम्बरको सेम हुनु पर्यो, ड्रपलेट्स हुनु पर्यो है। त्यही कारण यसलाई यो फर्स्टको क्वेसन चाहिँ इट इज नट ए रिफ्लेक्सिभ होइन। रिफ्लेक्सिभ यो कन्डिसन सेटिस्फाई भएन भने, इक्विभ्यालेन्स रिलेसन भएन भने यो रिलेसन चाहिँ इट इज नट ए इक्विभ्यालेन्स। यो जुन रिलेसन डिफाइन गरेको छ क्वेसन नम्बर एक्सरसाइज 1.1 को क्वेसन 1 मा डिफाइन गरेको छ यो रिलेसन चाहिँ इक्विभ्यालेन्स रिलेसन होइन। किनभने यो त रिफ्लेक्सिभ कन्डिसन सेटिस्फाई भएन। रिफ्लेक्सिभ होइन भने इक्विभ्यालेन्स रिलेसन तीनटै सेटिस्फाई हुनुपर्छ, अनि मात्रै यो रिलेसनलाई चाहिँ इक्विभ्यालेन्स रिलेसन भन्छ। इट्स कन्डिसन 3। नाउ यो चाहिँ रिफ्लेक्सिभ। अब सिमेट्रिकलाई डिफाइन गरौँ। सिमेट्रिक कस्तोलाई भन्नु? A symmetric relation. A relation R is defined on a set A is said to be symmetric. Same अघि जस्तै सेम रिपिट। रिलेसन R हुनु पर्यो, त्यो सेट A मा डिफाइन गरेर त्यो डिफाइन गरेको जुन रिलेसन छ त्यो रिलेसन चाहिँ कस्तो हुनु पर्यो? सेटिस्फाई, के कन्डिसन सेटिस्फाई गर्नु पर्यो? A, B बिलोङ्स टु R इम्प्लाइज दैट B, A बिलोङ्स टु R। अघि चाहिँ A थियो, अहिले चाहिँ AB छ भने BA पनि हुनुपर्छ। ओके, अब यहाँबाट अलिक बुझ्नु साह्रो पर्छ होला। अब यहाँनिर बुझ्नु सजिलो हुन्छ। सपोज इक्जाममा लेखेको छ A = 1 2 3 चाहिँ एउटा सेट लिएको छ। रिलेसन 1 2 3 4 चारवटा रिलेसन मैले डिफाइन गरेछु आफ्नै वेमा। अब यो चारवटा रिलेसनले कुन चाहिँ यो कन्डिसन सेटिस्फाई गर्दैछ? A, B बिलोङ्स टु R, B, A बिलोङ्स टु R हैन। यो कन्डिसन कुन रिलेसनले सेटिस्फाई गर्दैछ? सब यो जुनले सेटिस्फाई गर्छ त्यो चाहिँ सिमेट्रिक रिलेसनमा सेटिस्फाई गर्ने त्यो सिमेट्रिक रिलेसन भयो। अब फर्स्टमा हेरौँ 1 को 1, 2 छ, 2, 1 छ कि छैन? छ। 2, 3 छ, 3, 2 छ कि छैन? छ। भनेपछि यो सिमेट्रिक रिलेसन छ। सिमेट्रिक रिलेसनमा A र B छ भने B र A हुनुपर्छ, त्यति नै हो। A र B यदि छ भने B र A हुनुपर्छ। अब 1A भयो, 2B भयो, AB छ रिलेसनमा, BA छ। A2 भने B3 भने AB छ, BA पनि छ। सो सिमेट्रिक रिलेसन हुनु लागि चाहिँ AB रिलेसनमा छ भने BA पनि रिलेसनमा हुनुपर्छ। 1 2 छ भने 2 1 छ, 2 3 छ भने 3 2 छ। यो सिमेट्रिक रिलेसन भयो, सिम्पल छ। अर्को 8 मा 1 3 छ, 3 1 छ। यो फर्स्टको त भयो 1 3 छ, AB छ, BA पनि छ, 3 1 पनि छ। सिम्पल छ है। 1 र 3 छ भने 3 र 1 हुनुपर्छ, त्यति नै। ओके, तर यो सिमेट्रिक हो कि होइन सोच्ने कुरा छ। यो सिमेट्रिक हो कि होइन? सिमेट्रिक हुनु पर्यो भने के हुनु पर्ने छ? A र B छ भने B र A हुनु पर्यो रिलेसनमा। A र B छ भने 2 र 3 छ भने 3 र 2 हुनु पर्यो।
1 र 4 छ भने 4 र 1 हुनु पर्यो, 5 र 6 छ भने 6 र 5 हुनु पर्यो, उल्टा जस्ट एउटा हुनु पर्यो। अब यसमा 1 र 3 छ, 3 र 1 छ, 2 र 2 छ भने 2 र 2 फेरि छ भने अटोमेटिक छ, यही भयो। 2 र 2 यो छ भने यही भयो, त्यही कारण यो पनि सिमेट्रिक रिलेसन भयो। यो पनि सिमेट्रिक रिलेसन किन भयो भने 1 र 3 छ, 3 र 1 छ, 2 र 2 छन्, 2 र 2 अटोमेटिक छ। सो इट इज अ सिमेट्रिक रिलेसन। थर्डको 1 र 1 छ, 1 र 1 छ भने 1 र 1 अटोमेटिक छ। 1 र 2 छ, 2 र 1 छ, छैन। 1 र 3 छ, 3 र 1 छ, छैन। यो चाहिँ सिमेट्रिक रिलेसनमा हैन। यसमा 1 र 1 छ, ओके, 1 र 2 छ, 2 र 1 छ, 2 र 2 छ, 3 र 3 अटोमेटिक आफै छ, यो पनि भयो। हुनुपर्ने यति नै हो रिलेसन। जस्तै R5 मा 1 र 3 2 र 3 छ भने सेकेन्डमा 3 र 2 हुनु पर्यो, यति भयो भने यो के भयो, सिमेट्रिक रिलेसनमा। अब यसमा सिमेट्रिक रिलेसन छ कि छैन यो क्वेसनमा, क्वेसन नम्बर 1 मा 1 र 3 छ, 3 र 1 छ, छैन। सो R इज, यो क्वेसन है, यो क्वेसन सल्भ गर, R इज नट सिमेट्रिक बिकज 1 र 3 रिलेसनमा छ, यहाँ 1 र 3 यो रिलेसनमा छ, तर बट 3 र 1 चाहिँ रिलेसनमा छैन, नट बिलोङ्स टु R। यो बिलोङ्स टु भनेको छ, नट बिलोङ्स टु भनेको छैन। सो R इज नट सिमेट्रिक बिकज 1 र 3 रिलेसनमा छ, 1 र 3 छ, अब 3 र 1 छैन, अर्थ चेक 2 र 6 छ, 6 र 2 छैन, 3 र एउटा छैन भने सकिएको नि त, एउटा छैन भने यो रिलेसन इज नट सिमेट्रिक। यो रिलेसन जुन डिफाइन गरेछ एक्सरसाइज 1.1 को 1 मा, यो चाहिँ रिफ्लेक्सिभ पनि होइन रहेछ, सिमेट्रिक पनि होइन रहेछ, किनभने यो अकर्डिङ टु दिस डेफिनेसन, यो र डेफिनेसनले यो कुनै सेटिस्फाई भएन। नेक्स्ट इज क्वेसन नम्बर नेक्स्ट इज ट्रान्जिटिभ रिलेसन। ट्रान्जिटिभ रिलेसनमा सेम रिलेसन आर डिफाइन्ड अन सेट ए इज सेड टु बी ट्रान्जिटिभ इफ A, B belongs to R and B, C belongs to R implies that A, C। यसमा चाहिँ A र B हुनु पर्यो, B र C हुनु पर्यो, यो दुईटा छ भने मात्रै A र C छ कि छैन चेक गर्नुपर्छ। A र B छ, B र C छ र A र C छ भने त्यो चाहिँ उयो भयो, यहाँ A, B हुनु पर्यो, त्यहाँदेखि यो B, C हुनु पर्यो, A र B हुनु पर्यो, B र C हुनु पर्यो र A र C हुनु पर्यो। यो तीनटा कन्डिसन सेटिस्फाई भयो भने चाहिँ यो ट्रान्जिटिभ हुन्छ। यहाँ चेक गरौँ ए मा हैन, A इज रिलेटेड टु B छ भने, B इज रिलेटेड टु C छ भने त्यसको मतलब A इज रिलेटेड टु C हुनु पर्यो, छ भने चाहिँ त्यो चाहिँ ट्रान्जिटिभ रिलेसन भयो। जस्तै 1 र 2 छ, 2 सँग कुनै छ, 2 र 3 छ, यहाँ 1 र 2 A, 2 इज B, B किन 2 लाई B लेख्छ भने 2 लाई B लेख्नु पर्यो, यसलाई 3 लाई C ले। A र B छ रिलेसनमा, B र C रिलेसनमा छ, A र C छ कि छैन, 1 र 3 छ कि छैन, छ, A र C पनि छ। सो यो चाहिँ के भयो, ट्रान्जिटिभ रिलेसन सेटिस्फाई। यो दिस रिलेसन इज ट्रान्जिटिभ, किनभने A र B 1 र 2 लाई ले, अब B लाई 2 लाई B लेख्छ भने 2 लाई B लेख्नु पर्यो, अर्कोलाई C अब हैन। A र B यहाँ छ, A लाई 1 ले, 2 लाई B ले भनेपछि 2B भएपछि 2 नै B हुनु पर्यो, A 3 लाई C, अब A लाई 1, B लाई 2, C लाई 3 ले भने A1 B C 3, A र C पनि हुनु पर्यो। अब यो कन्डिसन सेटिस्फाई हुनु पर्यो, 1 र 2 छ, 2 र 3 छ, 1 र 3 हुनु पर्यो, सिम्पल कुरा, 1 र 2, 2 र 3, 1 र 3 कन्डिसन सेटिस्फाई भन्छ, यो चाहिँ ट्रान्जिटिभ हुन्छ। अलिकति डिफिकल्ट छ ट्रान्जिटिभ बुझ्नुपर्ने, फेरि म भन्दैछु ट्रान्जिटिभ 1 र 2 छ, 2 र 3 छ भने 1 र 3 हुनु पर्यो हैन, त्यो चाहिँ अब यस्तो छ, सपोज अर्को R 1 र 2 छ, 2 र 3 छ, 1 र 4 छ भने यो चाहिँ होइन, फेरि यो ट्रान्जिटिभ किन 1 र 2 छ, 2 र 3 छ, 1 र 3 हुनुपर्नेमा 1 र 4 छ नि त, 1 र 3 छैन भने चाहिँ यो के होइन, इज नट ए ट्रान्जिटिभ रिलेसन।
यसमा 1 र 2 छ, 2 र 3 छ, 1 र 3 छैन हैन, यो के भएन, ट्रान्जिटिभ रिलेसन भएन। ओके, नेक्स्ट यसमा 1 र 1 छ, 1 सँग कुन छ रिलेटेड छैन, 2 र 2 छ, 3 3 छ। अब यसमा सिम्पल कुरा, यो रिफ्लेक्सिभ हो होइन, हैन त्यसलाई फेरि नगरौँ। 1 र 1, 2 र 2, 3 यो ट्रान्जिटिभ हो कि हो, यो ट्रान्जिटिभ हो, किनभने 1 1 छ, 1 को कुनैसँग रिलेसन छ छैन। एनीवे यो लेटर डिस्कस लेटर, किनभने यो अलिकति फेरि यत्रो बुझाएर यो कन्डिसनलाई बुझाउनु खोज्दा नबुझ्नु पनि सक्छ हैन, किनभने यस्तो छ नि ट्रान्जिटिभ हुन्छ, हल्का भनिदिन्छु, अब बुझ्यो भने ठिकै छ, बुझेन भने त्यस्तो बेसी ध्यान दिनुपर्ने कुरा छैन, किनभने कन्फ्युज हुन्छ। अब 1 र 1 ए र बी छ, बी र सी छ, कहीँ 1 सँग कुनै छ छैन भनेपछि यसको कुनै छैन। 2 र 2 छ, यो 2 को कुनैसँग छ छैन। ए र बी छ, ए र बी सबै ए बी छ, बीसी छैन, ए बी छ, बीसी छैन, ए बी छ, बीसी छैन। अब ए बी छ, बीसी नै भेटेन भने यो अटोमेटिक ट्रान्जिटिभ रिलेसन हुन्छ। अब ए बी र बीसी छ भने चाहिँ एसी हुनै पर्छ। ओके, R4 1 2 1 2 2 2 1 होला, 1 2 2 1 छ अरे। अब के हुनु पर्यो, 1 र 2 छ, 2 र 1 छ, अब के हुनु पर्यो, 1 र 1 हुनुपर्ने, ए र सी छ छैन, 1 र 1 छैन, सो यो चाहिँ के भएन, नट ए ट्रान्जिटिभ रिलेसन। ओके, यो ट्रान्जिटिभ रिलेसन भएन। अब यहाँबाट चेक गरौँ, यसमा यहाँनिर पहिला खोज 1 र 3, 1 र 3 छ, 3 र अर्को कुनै छ, यहाँ छ 3 र 9 छ। ओके, अब के हुनु पर्यो, 1 र 9 हुनु पर्यो, छ 1 र 9 छैन। ओके, अब यसलाई लेख्नु पर्यो, हियर 1, 3 बिलोङ्स टु R, 3, 9 पनि छ हैन, 1, 3 छ, 3, 9 बिलोङ्स टु R, बट 1, 9 A, C, that is 1, 9 not belongs to R, therefore R is not transitive. यो जुन क्वेसन नम्बर 1 थियो एक्सरसाइज 1 को न यो न सिमेट्रिक रिफ्लेक्सिभ छ, न सिमेट्रिक छ, न ट्रान्जिटिभ छ, कुनै पनि तीनटै रिलेसन सेटिस्फाई गरेन। ओके, यो कुरा ध्यान दिनु पर्यो। नाउ अलिकति क्वाइट डिफिकल्ट भयो कि हैन यो कुरा बुझ्नु। अब यसमा सिम्पल 1 चाहिँ 1 र 2 छ, 2 र 3 चाहिँ 1 र 3 हुनु पर्यो, 1 र 2 छ, 2 र 3 चाहिँ 1 र 3 हुनु पर्ने छैन, 1 र 2 छ, 2 र 3 छ, 1 र 3 हुनु छैन, 1 र 2 छ, 2 र 1 छ, 1 र 1 हुनु पर्ने छैन। ओके, नाउ क्वेसन नम्बर आई थिंक यो 4 अहिले यति हेरौँ। यहाँनिर अब रिलेसन्स आर चाहिँ एउटा क्वेसन नम्बर आई थिंक क्वेसन नम्बर 4 मा छ। रिलेसन आर चाहिँ डिफाइन गरेछ, ए चाहिँ सेट चाहिँ ए चाहिँ सेट अफ रियल नम्बर लिएको छ, आर इज सेट अफ रियल नम्बर, यो चाहिँ रिलेसन हो, यो चाहिँ सेट अफ रियल नम्बर लिएको छ। रिलेसन आर चाहिँ केले डिफाइन गरेको छ, ए कमा बी सच दैट is less than equal to b square। यसमा यो रिलेसन आई थिंक क्वेसन नम्बर 2 को होला, क्वेसन एक्सरसाइज 1.1 को क्वेसन नम्बर 2 को। अब यो यति दुईटा कुरा याद ध्यान दिनुपर्छ हामीले। फर्स्ट ध्यान दिनुपर्ने यो सेट चाहिँ केमा छ, सेट अफ रियल नम्बर भने चाहिँ एनी नम्बर आएको एक्सेप्ट कम्प्लेक्स नम्बर हैन।
यो रियल नम्बर भनेको चाहिँ रिलेसन है, यो चाहिँ आरडिई दिस आर डिनोटेड द रिलेसन। ओके, रिलेसन चाहिँ यसरी डिफाइन गरेको छ। अब यसले रिफ्लेक्सिभ सिमेट्रिक ट्रान्जिटिभ सेटिस्फाई गर्छ कि गर्दैन त्यो चेक गर्नु छ। फर्स्टमा हामीले चेक गरौँ रिफ्लेक्सिभ छ कि छैन। रिफ्लेक्सिभ हुनु लागि आफूमै उयो हुनु पर्यो। जस्तै एक लेट ए इज इक्वल टु 2 ले मैले बी इज इक्वल टु अटोमेटिकली 2 आउँछ हैन, बी इज इक्वल टु 2, किनभने रिफ्लेक्सिभमा ए कमा ए लिनु पर्यो नि त, ए पनि सेम लिनु पर्यो बी पनि सेम लिनु पर्यो अलवेज। ओके, अलवेज ए र बी सेम लिनु पर्यो, ए को ठाउँमा 2 लिएको छ भने बी को ठाउँमा 2 नै लिनुपर्छ रिफ्लेक्सिभ रिलेसनमा। अब ए को ठाउँमा मैले 3 लिएँ भने बी को ठाउँमा 3 नै लिनुपर्छ। अब यो हेरौँ, a square 2 b square 2 square 2 is less than is 2 to the 4 आयो आएन नि त, यो 2 4 भन्दा बराबर हो हैन नि त। ओके, सो हैन नि त यो। अब 3 लियो भने ए को ठाउँमा 3 लियो भने बी को ठाउँमा 3। रिफ्लेक्सिभमा ध्यान दिनु पर्ने, ए को जतिले बी को त्यति नै। 3 लियो भने अब ए को ठाउँमा म 3 लेख्दैछु, बी को ठाउँमा 3 लेख्दैछु, स्क्वायर छ 9। कहिले 9 भन्दा बराबर हो हैन। सो हियर 2 is not less than equal to 2 square, therefore R is not रिफ्लेक्सिभ। यो रिलेसन रिफ्लेक्सिभ होइन, किनभने आफै भन्दा कहिले पनि बराबर हुनु छैन। नाउ नेक्स्ट इज हामी अब लिनु सिमेट्रिक चेक गर्छौँ। सिमेट्रिकमा ए र बी लिनु पर्यो। लेट मैले ए ले 3 एन्ड बी ले सिस्टमेटिकली लेखौँ यसलाई हैन, सल्भ गर्दाखेरि। सपोज 2,2 बिलोङ्स टु आर, यो रिलेसनमा 2,2 यो रिलेसनबाट लिए मैले, तर के भन्यो 2 इज नट लेस देन इक्वल टु 2 स्क्वायर होइन, देयरफोर आर इज नट रिफ्लेक्सिभ। सेकेन्डमा ट्रान्जिटिभ ल्याउँ। सपोज 2 र एउटा ल्याउँ, सपोज 3 र 4 चाहिँ यो रिलेसनमा ल्याउँ, 3 र 4 चाहिँ रिलेसनमा ल्याउँ, एन्ड 3 एन्ड 4 बोथ बिलोङ्स टु दि ए। 3 र 4 चाहिँ दुइटै यो एबाट। अब 3 ए लाई मैले 3 लेँ, बी लाई मैले 4 लेँ। ओके, अब हेरौँ, यहाँनिर गर्दैछु। यो 3 ए को ठाउँमा 3 बी को ठाउँमा 4 स्क्वायर हो यो त, किन 4 4 जा 16, 3 इज लेस देन इक्वल टु ओके। एनिवे यहाँनिर अलिकति एउटा कम्प्लिकेट। फर्स्टको आर इज आई थिङ्क रिफ्लेक्सिभ लेस देन अर इक्वल टु, लेस देन हुन्छ नि 3 3 9। आर इज रिफ्लेक्सिभ, यो रिफ्लेक्सिभ हुन्छ। यो अलिकति यहाँ यो ध्यान दिनुपर्ने कुरा है, लेस देन अर इक्वल टु, लेस देन अर इक्वल टु। ओके, लेस देन अर इक्वल टु ध्यान दिनुपर्ने कुरा, लेस देन अर इक्वल टु। यहाँनिर अलिकति कन्फ्युजन भयो, म रिपिट गर्दैछु। अघि फर्स्ट मैले जुन पाराले भने लास्टमा यहाँनिर अलिकति उयो गर्दाखेरि चाहिँ यो रिफ्लेक्सिभ भएन भन्ने भएको थियो, तर यो रिफ्लेक्सिभ हो, किनभने यो रिफ्लेक्सिभ रहेछ। आर इज रिफ्लेक्सिभ। ओके, किनभने 2,2 बिलोङ्स टु आर
ओके किन यो चाहिँ 2 इज अलवेज 4 3 11 3 इज लेस देन 9 अब यहाँनिर मैले यो रिफ्लेक्सिभको सेकेन्डमा मैले के देखाउनु खोज्दैछु भने सिमेट्रिक अब सिमेट्रिकको लागि चाहिँ मैले सपोज 3 लेँ लेट a इज इक्वल टु 3 लेँ b इज इक्वल टु 4 लेँ ओके अब के छ 3,4 बिलोङ्स टु r हो किन हो भने अब 3 को ठाउँमा 3 इज लेस देन इक्वल 4 स्क्वायर हो नि त यो 3 चाहिँ 4 4 जा 16 भन्दा सानो तर 4 and 3 इज नट बिलोङ्स टु r होइन किनभने यो रिलेसनमा पर्दैन किनभने 4 इज लेस देन इक्वल 3 स्क्वायर इज 9 9 3 स्क्वायर इज 9 यो त सेटिस्फाई हुँदैछ अरू मैले कुनै नम्बर लिएँ अनि यो त सेटिस्फाई हुँदैछ रिफ्लेक्स चाहिँ फेरि मैले अरू कुनै 3 र 1 ले सपोज मैले अथवा 1 र 4 ले एउटा नम्बर फेरि म यसलाई डिस्कस गर्छु किनभने यो नम्बर यो डिफिकल्ट रियल नम्बरको यति बेसी नम्बर हुन्छ यसलाई चेक गर्न अलिकति प्रब्लम 1 र एलाई 1 इज लेस देन इक्वल टु 4 स्क्वायर ए को ठाउँमा 1 इज लेस देन इक्वल टु बी को ठाउँमा 4 16 हो त्यही कारण 1 र 4 इज बिलोङ्स टु आर बट अब 4 मैले उल्टा गरेँ यहाँ चाहिँ अब फर्स्टमा सिमेट्रिकमा के हुनु पर्यो a, b बिलोङ्स टु r हुनु पर्यो यो भएपछि सेटिस्फाइड के हुनु पर्यो b, a बिलोङ्स टु r सेटिस्फाइड हुनु पर्यो अब 2 र 3 छ भने 3 र 2 पनि यसमा पर्नु पर्यो अब 1 र 4 त यो सेटिस्फाई भयो 1 र 4 ले सेटिस्फाई भयो यो कन्डिसन 1 र 4 ले कन्डिसन सेटिस्फाई त्यही कारण यो फर्स्टको सेट अब यो त छ अब यो छ कि छैन चेक गर्नु पर्यो यो छ भने यो हुनै पर्यो अनि मात्रै उयो हुन्छ सिमेट्रिक रिलेसन सेटिस्फाई हुन्छ यसमा चाहिँ 1 र 4 छ अब 4 र 1 छ कि छैन अब 4 इज लेस देन इक्वल टु 1 स्क्वायर हो कि होइन हुँदैन किन 1 स्क्वायर इज 1 4 त 1 भन्दा सानो होइन बराबरी पनि होइन देयरफोर 4, 1 चाहिँ के हो रिलेसनमा पर्दैन हैन देयरफोर r इज नट सिमेट्रिक फेरि म लास्टमा एकखेप डिस्कस गर्छु किनभने यो अलिकति अन्डरस्ट्यान्ड गर्नु प्रब्लम हुन्छ अब सिम्पल कुरा हैन फर्स्टमा 2 र 2 छ किनभने 2 स्क्वायरको जहिले सानो हुन्छै हुन्छ 2 इज फर्स्टको रिफ्लेक्सिभ छ किनभने ए लिनु पर्यो ए मिन्स सेम नम्बर लिनु पर्यो 2 इज अलवेज लेस देन इक्वल टु 2 स्क्वायर 3 लियो भने 3 इज अलवेज लेस देन इक्वल टु 3 स्क्वायर 4 लियो भने अलवेज 4 इज लेस देन इक्वल टु 4 स्क्वायर 5 लियो भने 5 इज अलवेज लेस देन 5 स्क्वायर भनेपछि जुनै नम्बर लिँदा पनि सेटिस्फाई हुँदैछ रिफ्लेक्सिभ तर कुनै यस्तो नम्बर चुज गर्नु पर्यो जो चाहिँ नहुन पनि सक्छ जस्तै 1/3 लियो भने